यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देव गुरुङ। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, प्रमुख सचेतक, पूर्व मन्त्री, एउटा अनुभवी पनि व्यक्ति हुनुहुन्छ। उहाँसँग आज म स्थानीय तहको निर्वाचन लगायत समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ है। आज उम्मेदवारी दर्ता छ स्थानीय तहको 753 निर्वाचन क्षेत्रहरूमा। मूलत मानिस के भन्छन् भने चुनाव त आउँछ जान्छ, तर हामीले के पाउने हो भन्ने आम मानिसको निराशाका अनेक शब्दहरू, बाणहरू त्यसरी व्यक्त गर्छन् है। तपाईहरूलाई मत नेपाली जनले दिने मूल नारा बताइदिनुहोस् त, मुद्दा के कारणले तपाईहरूलाई मत दिनै पर्छ? किनभने यो गठबन्धन 5 दलीय गठबन्धन, कतिपय ठाउँमा विचित्र खालका गठबन्धनहरू पनि छन्। यो दृश्य हेर्दा राजनीतिक दलहरू यो राजनीति गरिरहेका छन् कि के गरिरहेका छन् भने जस्तो पनि देखिन्छ। सैद्धान्तिक कुरा, वैचारिक कुरा, ती वादहरूका कुरा, कतिपयलाई आदर्श मानेर हिँडेका कुरा ती तपसिलमा पुगेको देखिन्छ कि मूलत किन मत दिने? म यहीँबाट सुरु गरेँ कृपया। मूलत तपाईँको पार्टीलाई भन्न खोजेँ। अब पहिलो कुरा त अहिलेको परिस्थितिमा अब 10 वर्षको जनयुद्ध र संयुक्त जनआन्दोलनले जे जति परिवर्तन गरेको छ, आज ठ्याक्कै 16 वर्ष भएछ यो परिवर्तन भएको। हामीले आशा अपेक्षा गरेको परिवर्तन त अब एक प्रकारले रिभोल्युसनकै आशा अपेक्षा गर्ने कुरा हो, आमूल परिवर्तनकै आशा अपेक्षा गर्ने हो। तर त्यसले पूर्णता प्राप्त गर्न नसके तापनि जे जति उपलब्धिहरू प्राप्त भएको छ त्यसको रक्षा गर्नुको विकल्प छैन भन्ने हो। अब किन यतिखेर त्यसको रक्षा गर्न जरुरी छ त भन्दाखेरि चाहिँ अहिलेको परिस्थितिमा यो ग्लोबलाइजेसनको अवस्था, उदारीकरण, निजीकरण, खुला बजार अर्थतन्त्रले चाहिँ एउटा विश्व एउटा भौगोलिकरणको प्रक्रियाबाट गइरहेको छ र त्यसको प्रभावले गर्दाखेरि अब बहुराष्ट्रिय कम्पनीहरू, वित्तीय एकाधिकार कम्पनीहरूदेखि लिएर चाहिँ विश्व शक्ति राष्ट्रहरूको प्रभाव चाहिँ एक प्रकारको चाहिँ तेस्रो विश्वका मुलुकहरूमा पनि एक प्रकारको प्रभाव चाहिँ हस्तक्षेप भनौँ या प्रभाव भनौँ या चाहिँ उसको एउटा नयाँ टाइपको उपनिवेश भनौँ, त्यो ढङ्गले बढ्दै गइरहेको अवस्था हो। त्यसले गर्दाखेरि यो प्रभावबाट नेपाललाई चाहिँ जोगाउन सक्यो भने, नेपाल मात्रै होइन तेस्रो विश्वका मुलुकहरू, ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरूलाई जोगाउन सक्यो भने मात्रै चाहिँ तपाईँको मतलब मुलुकको स्वाधीनताको रक्षा हुन्छ। जोगाउन सकेन भने मुलुकको स्वाधीनताको चाहिँ रक्षा हुन नसक्ने अथवा गम्भीर रूपले मुलुकको स्वाधीनताको रक्षामाथि नै गम्भीर रूपले आँच पुग्न सक्ने देखिन्छ। त्यसकारणले त्यसको लागि के जरुरी छ त भन्दाखेरि चाहिँ आन्तरिक स्थिरता, स्थायित्व र निरन्तरताको जरुरी छ। आन्तरिक स्थिरता र स्थायित्वको लागि सिस्टमको निरन्तरताको जरुरी छ। अहिलेको यो कन्टेक्स्टमा सिस्टमको निरन्तरताको जरुरी छ। त्यसकारणले गर्दाखेरि जे जस्तो उपलब्धिहरू प्राप्त भएको छ त्यो उपलब्धिहरूको रक्षा गर्दै, तत्कालको सन्दर्भमा यो सिस्टमको रक्षा गर्दै स्थिरता र स्थायित्व र नियमिततामा लानुको विकल्प छैन। त्यसकारणले हामी अस्थिरतामा अब चित्त बुझेन भन्ने कुराको आधारमा अस्थिरता र अराजकतामा जाने या सिस्टमको विकल्प खोज्दै जाने, त्यो वेबाट जाँदाखेरि त्यसले प्रकारान्तर रूपले अस्थिरता क्रिएट हुने, अस्थिरता क्रिएट हुने बित्तिकै शक्ति राष्ट्रहरूले खेल्न पाउने अवसर पाउँछ। त्यस कारणले गर्दाखेरि शक्ति राष्ट्रहरूले खेल्न नपाउन् भन्नका लागि चाहिँ सापेक्षिक स्थिरता कायम राख्न जरुरी छ। आन्तरिक रूपले द्वन्द्व निम्त्याउनु हुँदैन र स्थिरता राख्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ एजेन्डा भनेर भनेको के हो त, परिवर्तनका मुद्दाहरूको सम्बोधन गर्नु पर्यो र विभिन्न ढङ्गले पक्षगामी खालका, प्रतिगामी खालका चिन्तन धाराहरू
जो देखा परिरहेका चाहिँ छन् त्यो चिन्तनधाराले प्रकारान्त रूपले चाहिँ तपाईँको राष्ट्रिय अस्मिता समाप्त गर्न सक्छ। त्यसो भएको हुनाले त्यस प्रकारका चिन्तनधाराहरूबाट चाहिँ मुलुकको रक्षा हुन सक्दैन। अहिलेको स्थापित मूल्य मान्यताहरूलाई अथवा चाहिँ अहिलेको प्राप्त उपलब्धिहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ अहिलेको सन्दर्भमा यसलाई रक्षा गर्न सक्यो भने मात्रै सापेक्षिक रूपमा मुलुकको पनि रक्षा गर्न सकिन्छ भन्ने हिसाबले अहिले चाहिँ मुलुकको रक्षा गर्नका लागि नै चाहिँ यही मुद्दालाई केन्द्रबिन्दु बनाएर पाँच दलको बीचको चाहिँ एउटा गठबन्धनको प्रक्रियाबाट अगाडि बढिरहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ अहिलेको सन्दर्भमा प्राप्त उपलब्धिहरूको रक्षाको साथै मुलुकको स्वाधीनताको रक्षाको लागि पनि हैन र परिवर्तनको मूल भाग अथवा चाहिँ विचारक पनि माओवादी नै हो। चाहिँ यो एजेन्डाहरू चाहिँ जे जति एजेन्डाहरू चाहिँ स्थापित भएको चाहिँ छ ती एजेन्डाहरू स्थापित हुने प्रक्रियामा माओवादीकै अगुवा हो। त्यसो भएको हुनाले चाहिँ अहिले मुलुकको स्थिरता र स्थायित्वको निम्ति एजेन्डाहरूको रक्षा गर्ने सवालमा र एजेन्डा अनुसारको नेतृत्व निर्माण गर्ने सवालमा नेतृत्व स्थापित गर्ने सवालमा पनि चाहिँ जसको विचार उसको नेतृत्व भनेर भनिन्छ। नेतृत्व र नीति र विचारको बीचमा तारतम्य मिलाउनु पर्छ र मात्रै त्यो संरचना टिकाउ हुन सक्छ। हैन त्यो संरचनाले निरन्तरता प्राप्त गर्न सक्छ। विचार एउटाको नेतृत्व अर्कोको भयो भने त्यो संरचनाको दिगो हुन सक्दैन। त्यो म तपाईसँग अब 3-4 वटा गजबको तपाईले मलाई त्यो मौका दिनुभयो जसको विचार उसको नेतृत्व। तपाईहरु त पुच्छर हुनुहुन्छ कांग्रेसको, तपाईहरुको त नेतृत्व नै अब फेरि पनि छैन, अहिले पनि छैन, भोलिका दिनमा पनि स्थापित हुने सम्भावना छैन। अब यो के हो त भन्दाखेरि हो निश्चित रूपले हो यहाँको पोलिटिकल ब्यालेन्सको हिसाबले पोलिटिकल पावर ब्यालेन्सलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। पोलिटिकल पावर ब्यालेन्सको हिसाबले तपाईको चाहिँ अब निर्वाचन प्रक्रियाको चाहिँ जुन प्रकारको फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली चाहिँ छ हैन अथवा मिश्रित प्रकारको निर्वाचन प्रणाली भनौँ। अब लोकल लेभलको त फर्स्ट पोस्ट पासकै भइहाल्यो। चाहिँ यो फर्स्ट पोस्ट पासको जो निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीले चाहिँ तपाईँको मतलब के अरे विचार र नेतृत्वको बीचमा चाहिँ तपाईँको सबै कुरा तारतम्य मिलाउँछ भनेर भन्न सकिँदैन हैन। किनभने छोटोमा दिनुस् म तपाईसँग पहिलो तपाईको प्रश्नको मसँग केही विषय छ त्यसकारणले गर्दा किन त भन्दाखेरि यो निर्वाचन भनेको अर्को शब्दमा भन्ने हो भने एक प्रकारले पुँजीवादी प्रणाली हो, पुँजीवादी निर्वाचन हो हैन। पुँजीवादी प्रणाली र पुँजीवादी निर्वाचनमा के हुन्छ त पुँजीको भूमिका हुन्छ। पुँजीमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ हैन। हामीले विचारमा प्रतिस्पर्धा गर्ने कुरा हो। विचारको प्रतिस्पर्धा गर्ने कुरामा जबसम्म विचारलाई केन्द्रबिन्दु बनाएर प्रतिस्पर्धा गर्ने कुरामा विचार स्थापित गर्दै लैजाने कुरामा त्यही अनुसारको नेतृत्व सेटिङ गर्ने प्रक्रियामा चाहिँ जान सक्दैन हैन। तबसम्म चाहिँ त विचार एउटाको नेतृत्व अर्को पनि हुन सक्छ हैन। त त्यो हुनै सक्दैन भनेर भन्न सकिँदैन यो अहिलेको सिस्टमले गर्दाखेरि। अब म यहाँसँग यहाँले मलाई दिएको जवाफको पहिलो मेरो प्रश्नको जवाफ दिनुभयो नि, लामो दिनुभयो। खुल्ला बजार अर्थनीति, उदारीकरण, बहुराष्ट्रिय कम्पनीहरू, शक्ति राष्ट्रको प्रभाव, त्यो विदेशी हस्तक्षेप, अलि नयाँ प्रकृतिको हस्तक्षेप, एक हिसाबले भन्ने हो भने यो हामी चाहिँ नव उपनिवेशको जुन अवस्था छ त्यसबाट बचाउनका लागि पनि यो सिस्टमलाई बचाउनु पर्छ एक, र दोस्रो यो जुन तपाईहरु जुन समीकरण जुन तालमेल गरिरहनु भएको छ स्थायित्व, राजनीतिक स्थायित्वका लागि हामी यो प्रयत्न भोट अर्थात् हामीलाई यसकारण नेपाली जनले दिनुपर्छ भन्ने तपाईको जुन दाबी छ नि। कांग्रेस खुल्ला बजार अर्थनीति पक्षमा छ, उदारीकरणको पक्षमा छ, बहुराष्ट्रिय कम्पनी यही सिस्टमले यसलाई चाहिँ एकदम अनुकूल उर्वर बनाइदिएको छ। शक्ति राष्ट्रहरूको प्रभाव तपाईहरुकै आगमन पश्चात बढोत्तरीमा छ। शान्त कूटनीतिमा विश्वास गर्ने चीन पनि सक्रिय छ, अमेरिका अझ बढी प्रभावशाली भएर आएको छ, भारत त्यत्तिकै छँदैछ, पश्चिमा देशहरू खास गरी युरोपियनहरू त्यत्तिकै छन्। त नयाँ खालको जुन हस्तक्षेपलाई रोक्नका लागि तपाईले जुन भन्नुभएको छ नयाँ त होइन कि गुवाममै अगालै मारेर भित्रै हुलिसकेको स्थिति छ। यो सिस्टमको उपज हो, तपाईहरुले ल्याएको तपाईहरुको नेतृत्वमा प्राप्त भएको यो दुष्परिणाम हो। अनि कसरी तपाईँ बताइदिनुहोस् त के कारणले भोलिका दिनमा कसरी त्यो रोक्न सकिन्छ भन्न खोजेर मत दिने तपाईहरु। अब यसमा यस्तो हो, पहिलो कुरा त के हो त भन्दाखेरि अहिलेको पावर ब्यालेन्सको हिसाबले
जुन जुन पार्टीहरूको जुन जुन पोजिसन छ खास गरी फर्स्ट पोजिसन र सेकेन्ड पोजिसनको रूपमा कांग्रेस र एमालेकै पोजिसन हो हैन। दुईटा चाहिँ तपाईको को चिन्तन र दृष्टिकोणमा तात्विक रूपले गुणात्मक रूपले फरक छैन हैन। चाहे निजीकरणको कुरा गरौँ, चाहे उदारीकरणको कुरा गरौँ, चाहे खुला बजार अर्थतन्त्रको कुरा गरौँ हैन, चाहे बहुराष्ट्रिय कम्पनीहरू परस्त प्रकारको या चाहिँ शक्ति राष्ट्रहरू परस्त प्रकारको चिन्तन धाराको कुरा गरौँ, तात्विक रूपमा गुणात्मक रूपमा फरक रहेको छैन हैन। फरक नरहँदा नरहँदै पनि चाहिँ हैन तत्कालका केही इस्युहरूमा, केही कार्यशैलीहरूमा, केही इस्युहरूमा फरक पनि छ। मात्रात्मक रूपले चाहिँ केही फरक छ हैन। त्यो फरक भनेको के हो त भन्दाखेरि चाहिँ तपाईको चाहिँ अब एमालेको नेतृत्वले चाहिँ वर्तमान सिस्टमलाई नै चाहिँ सेबोटेज गरेर जाने खालको चिन्तनहरू गतिविधिहरू देखा पर्यो। यो सिस्टमलाई ध्वस्त बनाएर जाने प्रयत्न गर्यो ओलीजीको नेतृत्वमा। दुई पटकसम्मको तपाईहरु यसलाई बचाउन लागि हैन, दुई पटकसम्मको संसद विघटनको कुरा, संविधानले परिकल्पना नगरेका कदमहरू चाल्दै जानुभयो हैन। संविधानले परिकल्पना नगरेको कुराहरू चाहिँ 8-8 महिनासम्म संसद अवरोध गर्नुभयो चाहिँ हैन। अदालतको चाहिँ कुरा चाहिँ त्यस्तै भइरहेको अवस्था हो हैन। त्यस्तै गरिकन संवैधानिक अङ्गहरूको सन्दर्भमा संविधान मिचेर संविधान विपरीत खालको कदमहरू जो चालिरहेको अवस्था जगजाहेर नै छ। त्यसकारण यो सबै परिघटनाहरू हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ सिस्टम नै भत्रगोल पारेर भत्ताबुङ पारेर जाने खालको देखिन्छ हैन। सिस्टम चाहिँ चित्त नबुझ्न सक्छ सिस्टमप्रति। डेमोक्रेसीमा सिस्टमप्रति चित्त नबुझ्ने कुरालाई हामी अन्यथा मान्दैनौँ, त्यसलाई स्वागत नै गर्छौँ, सम्मान नै गर्छौँ। तर अहिलेको चाहिँ जो सङ्कटको अवस्था छ, यो सङ्कटको अवस्थामा यो सिस्टमलाई हामीले स्वीकार गरेर जानुपर्छ, शपथ ग्रहण गरेर जानुपर्छ, मानेर स्वीकार गरेर जानुपर्छ भनेर एउटा ढङ्गले चाहिँ कमिटमेन्ट गरेर आइरहेको अवस्थामा सिस्टमको विपक्षमा रहेका फोर्सेसहरू त एक प्रकारले चाहिँ तपाईँको सिस्टमलाई फलो गरेर जानुपर्छ भनेर भनिरहेको अवस्थामा सिस्टमको पक्षमा छु भनेर चाहिँ सिग्नेचर गरेका नेतृत्वले त त्यसप्रतिको एउटा इमान्दारिता त हुनु पर्यो नि, एउटा नैतिकता त हुनु पर्यो नि हैन। यो न्यूनतम नैतिक इमान्दारितासम्म पनि मेन्टेन गर्न सक्नु भएन। पहिलो कुरा त्यो राजनीतिमा चाहिँ बटम लाइन भनेको के हो त भन्दा, बेसिक लाइन भनेको के हो त भन्दाखेरि न्यूनतम नैतिक इमान्दारिता भन्ने कुरा फन्डामेन्टल कुरा हो चाहिँ हैन। त्यो कुरा पनि चाहिँ तपाईँ मेन्टेन गर्न सक्नु भएन। एउटा पोइन्ट यही प्रकारको चिन्तनबाट प्रवृत्तिबाट जाने हो भने देश चाहिँ तपाईँ अफगानिस्तान हुने कुरा पक्कापक्की देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थितिमा त्यो स्थिति अफगानिस्तान हुँदा त्यसको जिम्मेवार मतलब जसले चाहिँ तपाईँको इन्टरनल रूपले चाहिँ तपाईँको अनस्टेबिलिटी क्रिएट गर्दै जाने प्रक्रियामा जान्छ हैन, त्यसको परिणाम के हुन्छ त सङ्कटकाल निम्तिने हो चाहिँ। सङ्कटकाल निम्तिने बित्तिकै के हुन्छ त सङ्कट व्यवस्थापनको नाममा चाहिँ तपाईँ विदेश शक्ति केन्द्र आउने हो चाहिँ हैन। यो त सिधा छ त हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो टाइप या त चाहिँ सिधै एग्रिमेन्ट गरेर लिएर आउने हो, सिधै एग्रिमेन्ट गरेर चाहिँ स्ट्राटेजिक पार्टनरसिपको एग्रिमेन्ट गरेर लिएर आउने हो चाहिँ विदेश सेना चाहिँ हैन। सिधै चाहिँ विदेश सेना लिएर आउनलाई चाहिँ तपाईँको चाहिँ अमेरिकासँग आइपिएसको मेम्बर बनाउने प्रक्रियामा त उहाँले त एक प्रकारले सहमति त जनाउनु भयो त चाहिँ। अब अनुमोदन त तपाईँहरूले गराउनु भयो नि त, त्यो देखियो नि घुमाउरो पाराले त माओवादी केन्द्र जिम्मेवार भयो नि त। तपाईँको चाहिँ त्यो आइपिएसको चाहिँ इस्युको बारेमा चाहिँ आइपिएसको मेम्बर बनेको कुरा अमेरिकाले जो घोषणा गर्यो हैन, त्यो त उसले त्यतिकै घोषणा त गरेको छैन त। नेपाल गभर्मेन्टले त्यो बेलामा सहमति नजनाइकन त त्यतिकै त के अरे घोषणा त गरेको छैन। आइपिएस भनेको त सैन्य गठबन्धनमा प्रवेश गर्ने कुरा हो हैन। सैन्य गठबन्धनमा प्रवेश गर्ने कुराले त के हुन्छ त भन्दाखेरि सैन्य अखडा बनाउने वेमा जान्छ हैन। त्यसको पूर्णताको लागि चाहिँ तपाईँको स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी चाहिँ एग्रिमेन्ट चाहिँ गराउनका लागि चाहिँ मुभ भइरहेको अवस्था हो त्यही बेलादेखि चाहिँ हैन। प्राविधिक कारणले केही कारणले कसैको असहमतिको कारणले मात्रै त्यो अड्किरहेको अवस्था हो चाहिँ हैन। त्यस कारणले गर्दा या त चाहिँ सिधै सैन्य गठबन्धनमा लैजाने हैन, या त पनि सङ्कट क्रिएट गरेर चाहिँ तपाईँको चाहिँ इन्टरनल रूपले चाहिँ कन्फ्लिक्ट क्रिएट गरेर चाहिँ तपाईँको चाहिँ सैन्य प्रवेश गराउने चाहिँ सैन्य हस्तक्षेप गराउने दुईवटा बाटो नै हो हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो बाटोको दिशातर्फ उन्मुख भएर गइरहेको अवस्था हो, एउटा पोइन्ट त्यो हो। अब दोस्रो कुरा नेपाली काङ्ग्रेसको सन्दर्भको कुरा गर्दाखेरि हो उहाँहरूको राष्ट्रियताप्रतिको दृष्टिकोणको बारेमा मतलब शक्ति राष्ट्रप्रति हेर्ने दृष्टिकोणको बारेमा एमाले भन्दा तात्विक रूपले फरक छैन हैन। फरक नहुँदै पनि सिस्टम ड्यामेज गर्ने कुरामा त उहाँहरू जानु त भएन त। सिस्टमको रक्षा गर्नु पर्यो, कमसेकम चाहिँ अहिलेको उपलब्धिहरूको रक्षा गर्नु पर्यो, यसलाई भत्कनै दिनु भएन भन्ने कुरामा त मात्रात्मक रूपले त एउटा चाहिँ स्टेप त देखियो त, सकारात्मक पोइन्ट त देखियो त हैन। यो पोइन्टको लागि सहकार्य गर्ने कि नगर्ने चाहिँ हैन क्वेसन त्यो हो नि।
त्यस कारणले सबै मिल्न सके, वैचारिक रूपले आउटलुक मिल्न सके त राम्रो हुन्थ्यो। त्यो त मिल्दैन चाहिँ। उहाँहरू पुँजीवादी पार्टी हो होइन, पुँजीवादी पार्टी हो। फिलोसफीको हिसाबले चाहिँ तपाईँ कम्युनिस्टहरू र पुँजीवादी चाहिँ दुश्मनको बिचमा त निश्चित रूपले फरक छ। तर तत्कालको चाहिँ तपाईँको चाहिँ इस्युको सवालमा त चाहिँ होइन यो सिस्टमको रक्षा गर्नुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस त एक हदसम्म पोजिटिभ देखियो त होइन। त्यो पोइन्टको आधारमा चाहिँ हामीले सहकार्य गर्ने कि नगर्ने भन्ने प्रश्न हो। त्यसो भएको हुनाले चाहिँ यो अवस्थामा पावर ब्यालेन्सको स्थितिको सन्दर्भमा हामी एक्लैले त अरू त केही गर्न सक्दैनौँ त। हामी एक्लैले त अरू त केही गर्न सक्दैनौँ। अहिले त हामी त तेस्रो पोजिसनमा भएको अवस्थामा त हामी डिसिजिभ खालको पोजिसन त होइन त। हामीले गर्ने भनेको के त कि त चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसलाई समातेर चाहिँ तपाईँको चाहिँ अरू बेठी खालका निर्णयहरू हुन नदिनका लागि चाहिँ भूमिका खेल्ने हो कि त एमालेलाई समातेर चाहिँ अरू बेठी खालका निर्णयहरू हुन नदिनका लागि चाहिँ रोल प्ले गर्ने हो चाहिँ। एमाले भन्दा काङ्ग्रेससँग अब त्यो खालको चाहिँ रोल प्ले गर्ने हो। अब एमालेलाई विगत कालमा एमालेलाई समातेर चाहिँ बेठी खालका निर्णयहरू हुन नदिनलाई प्रयास त गऱ्यौँ त हामीले त होइन। तर रोक्न सकेनौँ चाहिँ होइन, रोक्न सकेनौँ। किन त भन्दाखेरि कलेक्टिभ टाइपको डिसिसन गर्ने प्रक्रिया नै फलो गर्न तयार हुनु भएन। मल्टी पार्टी डेमोक्रेसीको कन्सेप्ट अनुसार पार्टीको सिस्टम नै फलो गर्न तयारी हुनु भएन होइन। कोलिसनको कन्सेप्ट त झन् कता हो चाहिँ। यो तुलनात्मक रूपले यो पाटोलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ के पाटो देखिन्छ त भन्दाखेरि चाहिँ कमसेकम चाहिँ तपाईँको के त भन्दाखेरि पार्टी सिस्टमलाई अलिकति फलो गर्नुपर्छ भन्ने त देखिन्छ होइन। कोलिसनको सिस्टमलाई अलिकति फलो गर्नुपर्छ भन्ने त देखिन्छ त होइन। मात्रात्मक अन्तर भए पनि थोरै थोरै खालका डेमोक्रेटिक नर्म्सहरू फलो गर्नुपर्छ भन्ने त देखिन्छ होइन। त्यो अन्तरको आधारमा चाहिँ तपाईँको चाहिँ कोलिसनमा चाहिँ अन्डरस्ट्यान्डिङ नभइकन चाहिँ हुँदैन भन्ने प्रकारको चाहिँ एउटा फन्डामेन्टल एउटा मान्यतालाई त चाहिँ फलो गर्न खोजेको त देखिन्छ। अब तपाईँहरूको त्यो क्रान्तिकारी जुन धार थियो नि, जो परिवर्तन मूलतः यो परिवर्तनको संवाहक नेतृत्वकर्ता हामी हौँ भन्ने जो तपाईँहरूको दाबी थियो नि एक, र जुन खालको छवि थियो नि एक खाले, त्यो कायम छ अब कहीँ बाँकी छ? त्यो मुद्दा लिएर तपाईँहरूले जनतालाई त्यो भोट माग्ने त्यो केही सम्भव छ अथवा जनताले पत्याउँछन्? त्यो यो यस्तो हो तपाईँको के हो त भन्दाखेरि विचारको प्रश्न तपाईँको साँठिङ मतलब पावरको पोजिसनमा पनि पावर ब्यालेन्समा पनि धेरै कुराहरू निर्भर रहन्छ होइन। हामीले लिएका विचारहरू मूलतः सही विचारहरू नै लिँदै आइरहेका चाहिँ छौँ। तर मुलुकको स्थितिमा सही विचार भन्नु एमसीसी तपाईँहरू विरोध गर्दै हुनुहुन्थ्यो, मूलतः तपाईँ विरोध गर्दै हुनुहुन्थ्यो, झलनाथजी विरोध गर्दै हुनुहुन्थ्यो, पास भयो। अब के भन्नु यत्रो जनमत त यसको खिलाफमा के भनेर भोट माग्नुहुन्छ? एमसीसीको इस्युको सन्दर्भमा तपाईँको दुईटा मेजर पार्टी मिलिसकेपछि तेस्रो पार्टीले रोक्न सक्छ? सरेन्डर गरेको तपाईँहरूले त्यसो भए सत्ता पक्ष र विपक्षले चाहिँ मेजर चाहिँ दलहरू मिलिसकेपछि तेस्रो पक्षले रोक्न सम्भव हुन्छ? सकिएन भन्नु सकिएन, पहिलो कुरा सकिएन। दोस्रो कुरा चाहिँ हामीले गरेको के हो त भन्दाखेरि त्यहाँ त 16 डोलो पास हुने वेमा जाँदै थियो। हामीले विरोध गरे पनि जे गरे पनि 16 डोलो पास हुने वेमा जाँदै थियो। जब 16 डोलो पास हुने वेमा गइरहेको छ भने 12 बुँदे चाहिँ जो व्याख्यात्मक खालको जो टिप्पणी हो, घोषणा हो होइन, त्यो घोषणा मात्रै गरिरहन सक्यो भने त्यो भोलि चाहिँ त्यो 12 बुँदे घोषणामा सहमत हुन सक्नेहरूको बिचमा गभर्मेन्ट बन्न सक्यो अथवा सहमत हुनेहरूको बिचमा चाहिँ तपाईँको सदनमा मेजोरिटी बन्न सक्यो भनेदेखि त चाहिँ 12 बुँदे सम्झौतालाई स्वीकार नगर्ने अथवा 12 बुँदे डिक्लेरेसनलाई स्वीकार नगरेको बेसमा त फेरि खारिज गर्न सकिने, फेरि चाहिँ अहिलेसम्म त गरेको छैन, अहिलेसम्म त गरेको छैन, सम्भावना पनि छैन। भियना कन्भेन्सन अन्तर्गत हो निश्चित रूपले अमेरिका छँदै छैन, हामीले बुझेका छौँ होइन। इन्टरनेसनल ट्रिटीहरू मतलब सम्झौताहरू कतिपय भियना अभिसन्धि लगायतका थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अमेरिकाले सम्झौता गर्छ, ब्रेक गर्दै हिँड्छ। उसलाई चित्त बुझेन भने ब्रेक गर्दै हिँड्छ। उसले ब्रेक गर्दै हिँड्ने खालको चाहिँ अवस्थामा नेपालले चाहिँ राखेको चाहिँ 12 बुँदे चाहिँ डिक्लेरेसनको कुरामा मान्नु होला भन्ने प्रकार मान्लान् भन्ने कुराको बारेमा होइन हामीलाई शङ्का नै छ होइन। त्यसो भएको हुनाले फेरि अहिलेसम्म स्वीकार पनि गरेका छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यी सवालहरूमा त ठाउँ त छ त चाहिँ 12 बुँदे चाहिँ पोइन्टमा चाहिँ टिकेर चाहिँ फेरि पनि त्यसलाई चाहिँ खारिज गर्न सकिने चाहिँ त्यसलाई चाहिँ संशोधन गर्न सकिने या खारिज गर्न सकिने ठाउँ त छ त फेरि होइन। त्यसमै पावर ब्यालेन्स मिलाउनु पर्यो। यहाँ चाहिँ पावर ब्यालेन्स मिल्यो भने चाहिँ त्यो सम्भव छ। फेरि पनि चाहिँ पावर ब्यालेन्स मिलाउन सकेन, अहिले काङ्ग्रेस र एमालेको जो सदनको जो पोजिसन छ त्यही पोजिसन रहिरह्यो भने त चाहिँ त्यो त नसक्ने स्थितिमा जान्छ। ठिक छ, तपाईँले भन्नुभएको यो एउटा बाध्यात्मक अवस्थामा हामी काङ्ग्रेससँग सहकार्य गर्न एउटा बाध्य भयो, यो हाम्रो बाध्यता हो यो भन्नुभयो। ठिक, तपाईँको जवाफलाई म अन्यथा ठान्दिनँ। म विषय उठान गर्ने, तपाईँ जवाफ दिने, दर्शकले त्यो न्यायसँग ढङ्गले सोच्नु होला। म तपाईँलाई अब अलिकति
यो जुन सरकार छ नि, अब यसबाट चाहिँ तपाईँहरू भाग्न सक्नुहुन्न। यो सरकारको डेलिभरी ठिक छैन, देशको अर्थतन्त्र ध्वस्त छ, जे पाए त्यही भएको छ, युवा जनशक्ति विदेश जाने क्रम रोकिएको छैन, बेरोजगारको सङ्ख्या झन्झन बढ्दैछ, संसद छ संसद चल्दैन, सरकार छ जनता उप उत्तरदायी जिम्मेवार त्यस्तो देखिँदैन, न्यायालयको त्यो अभिगत छ। त सरी एज अ होलमा हेर्दाखेरि यो सिस्टम छ भन्ने, जुन सिस्टमले काम गरेको भन्ने त कहीँ आधार देखिँदैन, त बताइदिनुहोस् त। निश्चित रूपले अब अहिलेको मतलब यात्रा चाहिँ जानुपर्ने बाटो चाहिँ अग्रगामी दिशातर्फ हो, अग्रगामी दिशातर्फ जानुपर्ने अवस्था हो। तर अहिलेको पावर ब्यालेन्सले गर्दाखेरि अग्रगामी दिशातर्फ जान सक्ने अवस्था छैन। ठिक छ, काङ्ग्रेसले गर्न सकेन, आफ्नो मन्त्रालय त तपाईँहरूले गर्नु, लथालिङ्ग अर्थ मन्त्रालयको हेर्नुहोस् होला, कतिपय सीमाहरू होला, कतिपय पाटमा अंशमा हेर्दाखेरि सीमाहरू रहित छन् भनेर भन्न नसकेला, कतिपय कमजोरीहरू हुन सक्छ। तर हामीले हेर्ने कुरा के हो त भने समग्र ओरिएन्टेसनमा हेर्ने कुरा हो हैन। कुन अहिलेको पावर ब्यालेन्सको सन्दर्भमा पोलिटिकल पार्टीहरूको भिजन के हो, दृष्टिकोण के हो, कुन वेमा जान सक्छ र कुन वेमा जान सक्दैन, हेर्ने कुरा त त्यहाँ त लिमिटेसन छ। त्यसकारणले त्यसरी हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि मेजर रूपमा एमाले र काङ्ग्रेसकै पोजिसन हो चाहिँ अहिलेको सन्दर्भमा पावर ब्यालेन्सको स्थितिमा। अब यहाँ घटनाक्रमले सबै हेर्दाखेरि चाहिँ हैन फर्मली रूपले चाहिँ यथास्थितिमा रहने प्रकारकै देखिन्छ। अहिलेको संविधान, अहिलेको प्रणाली, अहिलेको चाहिँ तपाईँको अर्थव्यवस्था प्रणाली सबै कुरा चाहिँ तपाईँको निरन्तरतामा लैजानुपर्छ भन्ने प्रकारको यथास्थितिमा देखिन्छ हैन। तर घटनाक्रमले चाहिँ विभिन्न चरणका घटनाक्रमहरू हेर्दै जाँदाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ काङ्ग्रेस यथास्थितिमा देखिन्छ हैन, एमाले पछिगामी दिशातर्फ गइरहेको छ हैन। अब हामी जान चाहन्छौँ अग्रगामी दिशातर्फ जान चाहन्छौँ, तर हाम्रो पावर ब्यालेन्सले त अग्रगामी दिशामा त लान सक्ने अवस्था छैन भनेपछि त हामी अहिले त या त हामी यथास्थितिवादीसँग समुदाय गर्नु पर्यो हैन, या त हामी पछिगामी दिशातर्फ जानु पर्यो। पछिगामी दिशातर्फ त जान मिल्दैन चाहिँ, सकिन्छ अग्रगामी दिशामा जाने हो, सकिएन भने पनि त चाहिँ कमसेकम यथास्थितिमा बचाउने प्रयास त गर्नु पर्यो नि, निरन्तरता र यथास्थितिमा बचाउने प्रयास त गर्नु पर्यो नि। त्यसकारण अहिलेको गभर्मेन्टको चाहिँ कामको सन्दर्भमा मूल्याङ्कन गर्नु पर्दाखेरि पनि चाहिँ हामी धेरै अग्रगामी कदमहरू चाल्न सक्छौँ भनेर परिकल्पना गर्न सकिँदैन अहिलेको कम्पोजिसनमा। अहिलेको कम्पोजिसनमा हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ अहिले कमसेकम निरन्तरतामा यथास्थितिमा अरू थप बिग्रन नदिनलाई, भत्किन नदिनका लागि चाहिँ निरन्तरतामा लान सक्यो सकेन भनेर हेर्ने हो। यथास्थितिको लाइन त त्यही नै हो चाहिँ हैन, अरू बिग्रिन भत्कन नदिनका लागि चाहिँ यथास्थितिमा हामी लान सक्यौँ सकेनौँ भनेर समीक्षा गर्ने पोइन्ट त्यो हो। त्यो पोइन्टबाट हेर्दाखेरि चाहिँ तपाईँको ओलीको सरकारको तुलनामा चाहिँ सापेक्षिक रूपमा यथास्थितिमा निरन्तरतामा लैजाने प्रक्रियामा प्रयास र पहल चाहिँ भइरहेको छ भन्ने देखिन्छ। यद्यपि कति पुगे कति पुगेनन्, अंशमा हेर्दाखेरि कहीँ कमी भयो होला, कहीँ अपुग भयो होला, त्यो पाटोलाई त हामी अस्वीकार गर्न सक्दैनौँ। तर टोटलमा ओरिएन्टेसनमा हेर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ बिग्रिने र भत्काउने दिशातर्फ गयो भन्ने चाहिँ लाग्दैन हैन, निरन्तरतामै चाहिँ तपाईँको चालु रूपमै गइरहेको छ भन्ने लाग्छ। तपाईँ पार्टीमा निर्णायक हैसियत राख्नुहुन्छ कि, त्यसकारण यो आम दर्शकको एउटा जिज्ञासा निरन्तर रहिरहनेछ। आज यो 753 स्थानीय तहका जनप्रतिनिधिहरूका लागि त्यो उम्मेदवारी मनोनयन दर्ता हुँदैछ है, तपाईँहरू निष्कर्षमा पुग्नुभयो? प्रतिशतको हिसाबले के कसरी यो गठबन्धन, कसरी के भागबण्डाको के स्थिति छ बताइदिनुहोस् त। र के प्रयोजन? मैले अघि पनि भने यो अहिलेको जो तत्कालको जल्दोबल्दो मुद्दाको कारणले गर्दाखेरि, यो इस्युले गर्दाखेरि प्रतिगमनको जो खतराहरू, पक्षगमनको जो खतराहरू देखिरहेको छ, त्यसलाई बचाउनका लागि नै तपाईँको यो गठबन्धन गरेर जानुपर्छ भन्ने मान्यताबाट अगाडि बढिरहेको अवस्था हो। त्यो अनुसार चाहिँ तपाईँको स्थानीय पालिकाको चाहिँ मा पनि गठबन्धनकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा भएको चाहिँ छ। अब महानगरपालिका र उपमहानगरपालिकाका प्रमुखहरूको सन्दर्भमा, उपप्रमुखहरू सन्दर्भमा एक हर्षमा टुङ्गिएको चाहिँ छ। बाँकी नगरपालिका र गाउँपालिकाहरूको चाहिँ महानगर र उपमहानगरपालिकाको चाहिँ सालाखाला टुङ्गियो, त्यो सालाखाला टुङ्गिएको छ। र अरू चाहिँ तपाईँको नगरपालिका र गाउँपालिकाहरूको चाहिँ सन्दर्भमा पनि चाहिँ अहिलेसम्मको रिपोर्टको आधारमा धेरै सो ठाउँमा टुङ्गिँदै गइरहेको चाहिँ छ। र केही ठाउँहरू अझै पनि बाँकी छ। बाँकी रहेका ठाउँहरूमा पनि सायद भरेसम्ममा चाहिँ
टुङ्ग्याउने प्रक्रियामा सायद जान्छ भन्ने लाग्छ। र बाँकी चाहिँ वडाहरूको सन्दर्भमा चाहिँ अब पालिका जिल्ला ती चाहिँ लोकल लेभलबाटै अन्डरस्ट्यान्डिङ गर्दै मिलाउँदै जानुपर्छ भनेर चाहिँ भनिरहेका चाहिँ छौँ। त्यसो भएको हुनाले अब कहीँ एकाध ठाउँहरूमा त्यस्तो टुङ्ग्याउन सकेन छ भने पनि मैत्रीपूर्ण प्रतिस्पर्धा पनि हुनसक्छ होइन। र त्यो हुनसक्छ र मोरली रूपले चाहिँ मेन चाहिँ लिडरसिपको टिमको हिसाबले 16 टोलो पालिकाकै हिसाबले चाहिँ तपाईँको सकेसम्म सबै जिल्लामा मिलाउनुपर्छ भन्ने ढङ्गले गइरहेको छ। मलाई लाग्छ आशा छ भरेसम्ममा चाहिँ सबै जिल्लाको चाहिँ पालिका प्रमुख र उपप्रमुखहरूको सन्दर्भमा चाहिँ त्यहाँसम्मको सन्दर्भमा चाहिँ सायद टुङ्गेला भन्ने चाहिँ मतलब आशा चाहिँ के छ? कति प्रतिशत जति तपाईहरुले त्यो सामान्य यसो सर्वे पार्टीका इन्टरनल यसो मूल्याङ्कन पनि गर्नुभयो होला, कति जित्न सकिन्छ भन्ने लागेको छ? यसमा यस्तो भयो, अब प्रतिशतको हिसाबले चाहिँ तपाईको प्रतिशतको रेसियोमा चाहिँ सिट विन्यास गर्ने कुराको बारेमा त चाहिँ हामी जान सकेनौँ हैन। अब सामान्य रेसियो हेरेर चाहिँ प्रतिशतको रेसियो हेरेर चाहिँ मतलब सिट विन्यास गर्ने हो कि भन्ने कुरा पनि उठेको त थियो, तर त्यो कुरा अन्ततगत नेताहरूले मतलब त्यो कुरालाई स्वीकार गर्न सकेन, ककसले कति प्रतिशत स्वीकार गर्न सकेन। र चाहिँ अहिलेको चाहिँ अवस्था के छ, अहिलेको यथार्थ स्थिति के छ, त्यहाँको जनमतको अवस्था कस्तो छ, मोटामोटी त्यसलाई हेरेर त्यसैको रेसियोमा सहमति र सहकार्य गर्ने भएको हुनाले चाहिँ त्यही आधारमा सालाखाला मिलाएरै जानुपर्छ भनेर चाहिँ बढीभन्दा बढी तल्ला कमिटीहरूलाई जिल्ला संयन्त्रलाई, जिल्लामा नगरपालिका पनि जोड्ने सबै अङ्गहरूलाई जोडेर चाहिँ त्यहाँ एउटा चाहिँ जोइन्ट खालको चाहिँ एउटा चाहिँ संयन्त्र बनाएर त्यो जोइन्ट संयन्त्रमै बढीभन्दा बढी कुराकानी गरेर छलफल गरेर ती सहकार्य गरेर मिलाउन पहल गर्नुपर्छ भनेर हामीले प्रायोरिटी चाहिँ त्यहाँ दिएका हौँ। र त्यहाँ दिने क्रममा धेरैसो जिल्लाहरूमा मिल्दै पनि गइरहेको छ। अझै पनि के बाँकी छ, बाँकी रहेका ठाउँहरूमा पनि कहीँ बाँकी रहिहाल्यो भने सायद नेताहरूका आउँछ, शीर्ष नेताहरूका आउँछ जस्तो लाग्छ। आयो भने फेरि उहाँहरू बसेर त्यसलाई चाहिँ मिलाउने प्रक्रियामा जान्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि एउटा त्यो प्रक्रियामा जान्छ। अब रिजल्टको कुराको बारेमा उठाउनु भयो, कति प्रतिशतको रिजल्टको रिजल्टको बारेमा त अब भोलि रिजल्ट आइसकेपछि थाहा हुने कुरा नै भयो। सबै पार्टीहरूले अधिकतम भन्दा बढी सिट जितिन्छ भन्ने प्रकारकै आशा अपेक्षा गर्छन्। निर्वाचनमा त्यही आशा अपेक्षा अब त्यो टाइपको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले कोलिसनमा जहाँ चाहिँ कोलिसनमा चाहिँ सिट फिक्स गरेर चाहिँ तपाईँको उम्मेदवारी दिएको चाहिँ छ, गठबन्धनका घटकहरूको बिचमा अन्यथा भएन भने तलमाथि परेन भने मलाई लाग्छ अधिकांश ठाउँमा चाहिँ सिटहरू आउँछ जस्तो चाहिँ लाग्छ। त्यसो भएको हुनाले चाहिँ त्यही ढङ्गले चाहिँ हामी लागिरहेका चाहिँ छौँ। अब तपाईलाई यसो अलि मन कुडिएको छैन? यो अप्राकृतिक प्रकृतिको गठबन्धन भयो, अब जनता पनि भ्रममा पर्ने भए, हाम्रो छवि पनि कायम रहन सकेन, यो कन्तबिजोग भयो, के भयो राजनीति जस्तो लाग्दैन? होइन, यो त ग्लानी हुने हुन्छ नि, आत्मग्लानी यसो मनमा कुडिने। राजनीतिमा विशुद्ध विचारको आधारमा, सिद्धान्तको आधारमा, आदर्शको आधारमा मिलेर जाने विषय भएको भए निश्चित रूपले त्यो एउटा खुसीको विषय हुन सक्थ्यो हैन। तर अब चाहिँ राजनीतिको चाहिँ आन्दोलन भनेको, राजनीतिक सङ्घर्ष भनेको त्यस्तो सरलीकृत रेखामा हुँदो रहन्छ। थुप्रै बाङ्गाटिङ्गा बाटो हुँदै घुमाएर बाटो हुँदै जाने प्रक्रिया नै हुन्छ। त्यसमा पनि हामी चाहिँ कम्युनिस्टहरू के भन्छौँ भन्दाखेरि वैचारिक र रणनीतिक प्रश्नहरूको बारेमा चाहिँ रणनीतिक लक्ष्य, रणनीतिक उद्देश्य भनेर भन्छौँ हैन, दीर्घकालीन उद्देश्य, रणनीतिक उद्देश्य भनेर भन्छौँ। त्यसलाई मिट गर्नका लागि चाहिँ तत्कालको राजनीतिक कदमहरू पनि चाल्नुपर्छ भनेर भन्छ। राजनीतिक कदमहरू चाहिँ त्यो 24 घण्टामा नै अदलाबदली भइरहन्छ। कहिले दायाँ चाप्नुपर्ने हुन्छ, कहिले बायाँ चाप्नुपर्ने हुन्छ, कहिले अगाडि बढ्नुपर्छ, कहिले पछाडि हट्नुपर्छ। यो राजनीतिक कदमहरूको सन्दर्भमा जो कसैसँग पनि इभन चाहिँ तपाईँको युद्ध लडिरहेको छ भने पनि राजनीतिक इस्युहरूमा कहिलेकाहीँ चाहिँ युद्ध मोर्चामा तपाईँ वर्ग दुश्मनसँग पनि चाहिँ एकता गर्नुपर्छ भनेर भन्छ। राजनीतिक रूपले त्यसो भन्छ। त्यसो भएको हुनाले चाहिँ राजनीतिक लचकताका साथ जानुपर्ने अवस्था भएको हुनाले निर्वाचन भनेको के हो त? नितान्त राजनीतिक प्रश्न हो। हाम्रो दृष्टिकोणले नितान्त राजनीतिक प्रश्न हो हैन। मतदान गर्ने प्रश्न, उम्मेदवार उठ्ने प्रश्न नितान्त राजनीतिक प्रश्न हो हैन। त्यसकारण यो राजनीतिक प्रश्नमा चाहिँ तत्कालको एजेन्डा हेरेर चाहिँ कहिले कसैसँग सहकार्य गर्नुपर्ने हुन्छ, कहिले कसैसँग सहकार्य गर्नुपर्ने हुन्छ। यो स्थायित्व होइन, स्थायी होइन, कुनै स्थिरता र स्थायित्व हुने विषय होइन।
यो त 24 घण्टामा तर राजनीतिक स्थिरता र स्थायित्व दिनका लागि बाध्यता भन्नुभएको छ। यो त लामो समय चल्ने कुरा आयो। अब यो त अहिले ओलीजीसँग अब यो जुन संविधान छ नि, म सर यसमा अलिक क्लियर गरिदिनुहोस् न, जुन संविधान छ यो संविधान कायम रहेसम्म कुनै पनि एउटा पार्टीको स्पष्ट बहुमत आउने सम्भावना छैन। कोलिसन पार्टनर लिएर हिँड्नुपर्ने बाध्यता अवस्था छ। अब मलाई यसो सामान्य मानिसको बुझाइ, राजनीति शास्त्रीहरू भन्छन् एमाले र नेपालका तपाईँहरू अनि माधवजीहरू, उपेन्द्र यादवै पनि, किनभने पुरानो उहाँ पनि कम्युनिस्ट, त्यहाँ बाबुरामजी पनि हुनुहुन्छ, एक ठाउँमा उभिएर जान सक्ने सम्भावना छैन। तपाईँहरूको काङ्ग्रेससँगको यात्रा त यो त बाँचेसम्म चल्ने हिसाब पो देखियो त। यो त होइन, अब यो यस्तो खालको चाहिँ कि यो सिस्टमै लामो रहँदैन भन्न खोज्नुभयो। मैले अघि नै भने तपाईँको सिस्टमको बारेमा हामीले अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षतामा हेर्नुपर्छ। अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिको चाहिँ स्थिति भनेको के हो त भन्दाखेरि चाहिँ पश्चिमा शक्ति केन्द्रहरूको चाहिँ जुन प्रकारको आइपिएस लगायतका विभिन्न प्रकारको जो सैन्य अभियान सुरु गरिरहेको छ, त्यो सैन्य अभियान चाहिँ लामो समयसम्म त्यही रूपले रहन सक्ने अवस्था होइन। हैन, त्यो लामो समयसम्म त्यसरी रहन सक्दैन। हैन, एउटा न एउटा पोइन्टमा गएर चाहिँ, किन युद्धको अभियान भनेको एउटा न एउटा पोइन्टमा गएर त छिनोफानो हुन्छ, टुङ्गिन्छ। चाहे पहिलो विश्वयुद्धको क्यारेक्टर हेरौँ, चाहे दोस्रो विश्वयुद्धको क्यारेक्टर हेरौँ, अब भयो भने तेस्रो विश्वयुद्धको चाहिँ क्यारेक्टर पनि आखिरमा चाहिँ तपाईँको त्यति धेरै लामो समयसम्म हुन सक्ने अवस्था त होइन त। हैन, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय परिस्थितिमा धेरै कुराहरू निर्भर रहन्छ। मुलुकको परिस्थिति कसरी जान्छ भन्ने कुरा, किन अन्तर्राष्ट्रिय परिस्थिति त्यति लङ टर्मसम्म यही रूपमा जान्छ भन्ने लाग्दैन चाहिँ। हैन, जबसम्म अन्तर्राष्ट्रिय परिस्थितिमा एउटा तनावको अवस्था रहिरहन्छ तबसम्म नेपालको असुरक्षा हुने हो। हैन, जब अन्तर्राष्ट्रिय परिस्थिति तनावको अवस्था रहँदैन अथवा खास गरिकन इन्डो पेसिफिक क्षेत्र केन्द्रित भएर तनावको स्थिति रहँदैन चाहिँ, हैन, तब त्यो बेलामा सापेक्षिक रूपले नेपालको स्थिति सापेक्षिक रूपले सुरक्षित हुन्छ। हैन, जब नेपालको स्थिति अलि सुरक्षित हुन्छ त्यो बेलामा हामीले चाहिँ चाहे संविधानको इस्यु हो, चाहे डेमोक्रेसीको इस्यु हो, चाहे सिस्टम प्रणाली लगायतका कतिपय इस्युहरूमा सुधार कति गर्ने नगर्ने, कति परिवर्तन गर्ने नगर्ने भन्ने कुरा सबै कुरा ओपन हुन्छ र गर्नुपर्छ। हैन, त्यो त्यसो नगरिकन हुँदैन चाहिँ। त्यसलाई संविधानकै बारेमा पनि त चाहिँ सबै चित्त बुझ्छ भन्ने कुरा त होइन त चाहिँ। संविधानकै बारेमा कैयौँ विरोधको उठेको आवाजहरू छ, कैयौँ संशोधन गर्नुपर्छ भनेर भनिएको छ, कसैले ब्ल्याकआउट गरेको अवस्था छ, थुप्रै थुप्रै विमतिहरूको बिचबाट आएको अवस्था छ नि, एउटा सम्झौताको बिचबाट आएको अवस्था छ। त्यस कारणले अहिलेको परिस्थितिमा अन्तर्राष्ट्रिय यो सिचुएसन हुँदासम्म चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीले तत्काललाई टेम्पोरेरी रूपले अहिलेको पावर ब्यालेन्सको अवस्थामा, हैन, पावर ब्यालेन्सको अवस्थामा यो सिस्टमप्रतिको हेर्ने दृष्टिकोणमा, हैन, सिस्टमलाई ह्यान्डलिङ गर्ने सवालमा, हैन, र राष्ट्रियतासँग जोडिएका कतिपय इस्युहरूको सवालमा, यी सवालहरूमा अलिकति पावर ब्यालेन्सको हिसाबले लार्जेस्ट पार्टीहरूको पोजिसन के हुन्छ भन्ने कुरालाई नहेरिकन त चाहिँ, हैन, हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्थामा हामीले चाहिँ यो कोलिसन गर्नुको तात्पर्य चाहिँ के हो त भन्दाखेरि चाहिँ यो विचार उठान गर्नुको तात्पर्य के हो त भन्दाखेरि अर्को पक्षलाई पनि यो विचारमा करेक्सन गर्नु पर्यो भन्ने कुरा हो नि। म सरसँग दुई तीनवटा महत्त्वपूर्ण विषय उठान गर्न खोजिरहेको छु कि यो सवाल के रह्यो भने पछिल्लो अवस्था हेर्दा जुन सिस्टम र जुन खालको नेपालमा नेतृत्व छ नि, यसबाट पश्चिमाहरू गदगद छन्, असाध्यै प्रसन्न छन्। पछिल्लो अवस्थामा उत्तर चाहिँ निकै असन्तुष्ट छ भन्ने सुनिन्छ। दक्षिण नेपालको आन्तरिक राजनीतिमा सफल भएको ऊ निष्कर्षमा प्रवेश गरेको छ। मानिसहरू, कूटनीतिक वृत्तका मानिसहरूको बुझाइ छ यहाँ भएको राजदूतलाई त्यहाँ परराष्ट्र सचिव बनाउनुको अर्थ पुरस्कृत गर्नु हो, यसको अर्थ उनीहरू सफल छन्, प्रसन्नता ढाप दिएको भन्ने रूपमा मानिस बुझ्दा रहेछन्। यो सबैका लागि उर्वर बनाउने काम यही नेतृत्व, यही सिस्टम, यही तपाईँहरूको परिवर्तनले गरेको छ भने यसको अर्थ मेरो मान्यता त्यो भन्न खोजेको होइन। तपाईँले भनेको कुरामा त यो कथनी र करेनीमा मेल खाँदैन नि त। यो त सम्पूर्ण विदेशीहरूका लागि क्रीडास्थलको लागि तपाईँहरूले नै उर्वर बनाइदिनु भएको छ, अनुकूल बनाइदिनु भएको छ। त एउटा परिस्थिति यस्तो सिर्जना हुँदैछ जुन अहिले
पश्चिमा देशका केही मानिस खास गरेर अमेरिकी सिनेटहरू पनि यहाँ आएका छन्। यो ओहिरो लाग्ने क्रम छ, सुरक्षा निकायका मानिसहरू पनि पश्चिमा देशहरूतिर आउने जाने मेरो चलेको छ भनिन्छ। यी सबै हेर्दाखेरि केही न केही त छ, त्यसका लागि जिम्मेवार तपाईँहरू हुनुहुन्छ। यो त मेल खाएन सर। होइन, अब अहिलेको चाहिँ त पश्चिमाहरूको अभियानको कुरा गर्ने हो भने मैले अघि नै सुरुदेखि नै भनिरहेको छु, इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको अभियानको रूपमा छ होइन। इन्डो पेसिफिक पार्टनरसिपको अभियानको रूपमा रहेको अवस्थामा तपाईँको ओलीजीकै पालामा आइपिएसको मेम्बर बन्यो भनेर अमेरिकाले घोषणा गरिसकेको अवस्था हो। फर्मली रूपमा त नेपाल त आइपिएसको मेम्बर बनिसक्यो त होइन, आइपिएसको मेम्बर बनिसक्यो त होइन। आइपिएसको मेम्बर बनिसकेपछि त तपाईँको चाहिँ खुलेआम रूपले चाहिँ तपाईँको पार्टनरसिपमा रहेका चाहिँ मुलुकहरूको सन्दर्भमा त खुलेआम रूपले सेना लिएर आउने कुरा हो होइन, खुलेआम रूपले सेना लिएर आउने कुरा हो होइन। तर अहिलेसम्म चाहिँ त्यो रूपले त ल्याउन सकेका छैन त। भलै ट्रेनिङ सेनिङ आदि भनेर लुकी छिपिकन अर्को ढङ्गले चाहिँ तपाईँको चाहिँ कुटनैतिक सामान यताउता भनेर चाहिँ गर्ने कुरा, एउटा छारो राखेर गर्ने कुरा त्यो अलग कुरा हो। खुलै रूपले त आउन सकेका छैन त। त्यो के कारणले रोक्यो त चाहिँ होइन भन्दाखेरि त चाहिँ हामीले त चाहिँ त्यो त चाहिँ तपाईँको अहिलेको पावर ब्यालेन्सको हिसाबले मात्रात्मक रूपले हेर्नु पऱ्यो नि। तपाईँ एउटा चाहिँ तपाईँको आइपिएसको चाहिँ मेम्बर बनाएर चाहिँ सिधै चाहिँ सैनिक क्याम्पहरू राख्नलाई तयारी भएको चाहिँ छ होइन। एउटा चाहिँ तपाईँको के त भन्दाखेरि घुमाउरो ढङ्गले चाहिँ एक्सेप्ट गरे पनि सोझै चाहिँ सेना लिएर आउनलाई तयारी त भएको छैन त। मेजर पार्टीहरूको पोजिसन हेर्नु पऱ्यो नि, मेजर पार्टीहरूको आउटलुक हेर्नु पऱ्यो नि होइन, त्यो हेर्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीले त त्यहाँ मात्रात्मक रूपले अन्तर त हेर्नु पऱ्यो त। भोलि काङ्ग्रेस र एमाले मिल्यो भने अन्तर्राष्ट्रिय अब कङ्ग्रेस कङ्ग्रेस र एमाले चाहिँ मिल्यो भने चाहिँ मुलुकको निम्ति ठुलो दुर्भाग्य हुन्छ, ठुलो आत्मघाती हुन्छ। त्यो सम्भावना छ। त्यस कारणले यही सम्भावना भएर नै चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको ह्यान्डलिङ गर्ने हो त भन्ने प्रश्न, कसरी चेक एन्ड ब्यालेन्स गर्ने, कसरी ह्यान्डलिङ गर्ने भन्ने कुरा पनि त चाहिँ जुक्ति त निकाल्नु पऱ्यो त। हाम्रो पावरले डिसिभ खालको रोल त खेल्दैन चाहिँ होइन, हाम्रो पावर ब्यालेन्सले डिसिभ रोल त खेल्दैन त चाहिँ होइन। त्यस कारणले गर्दाखेरि हामीले के गर्ने हो त भन्दाखेरि जब उहाँहरूको दुईटैको चाहिँ एउटै आउटलुक छ, राष्ट्रियताको मुद्दामा दुईटैको एउटै आउटलुक छ भने होइन, दुईटै एकै ठाउँमा मिल्न जाऊ भनेर भन्ने कुरा कति बुद्धिमत्ता हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कहिले चाहिँ हामीले ओलीसँग चाहिँ के अरे एमालेसँग जोडेर चाहिँ हामीले मुभ गरेकै छौँ, प्रयत्न गरेका छौँ होइन। कहिले चाहिँ तपाईँको चाहिँ देउबासँग के अरे कङ्ग्रेससँग जोडेर पनि हामी प्रयत्न त गरिरहेका छौँ। अब यो अप्राकृतिक प्रकृतिको जुन गठबन्धन छ नि, तपाईँहरू एकातर्फ जान चाहनुहुन्छ, काङ्ग्रेस अर्कोतर्फ, ओलीजी अलग ढङ्गले आफ्नो खाले प्रयत्न देखिन्छ। यो कहिलेसम्म यो खाले गठबन्धन यो लम्ब्याउने कहिलेसम्म? किनभने स्थानीय तहको निर्वाचनपछि संसदीय चुनाव त गराउनु नै छ, त्यो पनि अलि लामो पछि पुरै अवधि पुरा गरेर गराउने कि यस्तो पाराले त तपाईहरुको के बाँकी रहन्छ? यो त वैचारिक स्ट्रगल हो, यो त वैचारिक स्ट्रगल पनि हो, वैचारिक राजनीतिक स्ट्रगल पनि हो। वैचारिक राजनीतिक स्ट्रगलको हिसाबले हामीले भनिरहेका छौँ कि हैन, पहिलो कुरा त अहिले चाहिँ कमसेकम यो चाहिँ जनयुद्ध र जनआन्दोलनको उपलब्धिहरूको रक्षा गर्ने पोइन्टमा आउनु पर्यो। आज 16 वर्ष भएछ सर, आजकै दिन संयोग तपाईहरु म वार्ता गर्दै पुरा गर्दै छु, निश्चित रूपले 16 वर्ष भयो। अब यो सिस्टमको चाहिँ सन्दर्भमा कमसेकम अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा यो सिस्टमको रक्षा गर्ने पोइन्टमा त आउनु पर्यो नि त हैन। यो सिस्टमको रक्षा गर्नुपर्छ, यो सिस्टमलाई भत्काउने खालका जे जस्ता कसरतहरू चले विगत कालमा त्यसलाई आत्मसमीक्षा गरेर त अगाडि बढ्नु पर्यो, आउनु पर्यो नि त हैन। एउटा पोइन्ट त्यो। दोस्रो पोइन्ट के हो त भन्दाखेरि राष्ट्रियताको मुद्दामा तपाईको इन्टरनल इस्युमा जतिसुकै विवाद परे तापनि राष्ट्रियताको मुद्दामा तपाईको चाहिँ अन्तर्राष्ट्रिय रूपमा अरू मुलुकका पार्टीहरूको स्थिति हेर्ने हो भने राष्ट्रियताको मुद्दामा कमन पोइन्टमा पुग्ने देखिन्छ। नेपालको सन्दर्भमा चाहिँ राष्ट्रियताको मुद्दामा कमन पोइन्टमा पुग्न सकिरहेको छैन, विडम्बना यही छ चाहिँ। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीको मुद्दामा पनि चाहिँ एउटै पोइन्टमा लिएर आउने प्रयास गर्नु पर्यो हैन। राष्ट्रियताको मुद्दामा पनि कमसेकम एउटै पोइन्टमा लिएर आउने प्रयास गर्नु पर्यो हैन। एउटै पोइन्टमा चाहिँ लिएर आउन सक्ने अवस्था भयो भने हैन, एउटै पोइन्टमा लिएर आउन सक्ने अवस्था भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ एउटा राष्ट्रिय सहमतिको वातावरण बनेर अगाडि बढ्न सक्छ हैन। एउटा राष्ट्रिय सहमतिको प्रक्रियाबाट अगाडि बढ्न सक्छ। राष्ट्रिय सहमतिको प्रक्रियाबाट अगाडि बढ्न सक्यो भने नेपालको चाहिँ सुरक्षाको सन्दर्भमा सापेक्षिक रूपले धेरै सेक्युर भएर जान्छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको चाहिँ गठबन्धनको तात्पर्य के हो त? वैचारिक लडाइँ पनि हो नि, वैचारिक सङ्घर्ष पनि हो नि।
यो पोइन्टमा करेक्सन गर्नु पर्यो भन्ने पनि हो नि। डेमोक्रेसीको मुद्दामा नि करेक्सन गर्नु पर्यो, राष्ट्रियताको मुद्दामा नि करेक्सन गर्नु पर्यो भन्ने पोइन्ट पनि हो नि त। कम्युनिस्ट हौ भन्नेहरू बीच तपाईहरु कुनै समयमा एक ठाउँमा उभिने सम्भावना अब छ कि कम्युनिस्टहरुको सन्दर्भ दीर्घकालीन रूपले कम्युनिस्ट आउटलुकको आधारमा चाहिँ तपाईको समाजवादी क्रान्तिको लागि अगाडि बढ्न तयारी हुने, दीर्घकालीन रूपले अग्रगामी दिशामा तयारी हुने भइदिए त त्यो त सुनमा सुगन्ध हुन्थ्यो हैन, त्यो भइदिए त धेरै राम्रो हुन्थ्यो। त्यो त त्यो ढङ्गले जाने कुरा एउटा पाटो हो। तर अहिले चाहिँ हामीले चाहिँ अहिलेको मुलुकको सङ्कट हेर्दाखेरि त्यति धेरै आशा अपेक्षा पनि नगरौँ। हाम्रो आग्रह चाहिँ के हो त भने त्यति धेरै आशा अपेक्षा पनि नगरौँ, भइदिए त राम्रै हुने हो, तर त्यति धेरै आशा अपेक्षा नगरौँ। अहिले चाहिँ आशा अपेक्षा कति मात्रै हो त भन्दाखेरि कमसेकम अहिले स्थापित भएको जनयुद्ध र जनआन्दोलनका उपलब्धिहरूको चाहिँ रक्षा गर्ने पोइन्टमा यथास्थितिमा टाँसिने पोइन्टमा चाहिँ मात्रै आइदिए हुन्थ्यो भन्ने हो हाम्रो आग्रह चाहिँ। यथास्थितिमा चाहिँ रहने पोइन्ट्समा आइदिनु पर्यो। राष्ट्रियताको मुद्दामा पनि चाहिँ तपाईँको चाहिँ कमसेकम चाहिँ विगत कालको जो निरन्तरता छ यथास्थितिमा आइदिनु पर्यो। म यसमा अलि स्पष्ट पार्छु, यथास्थिति बहुत खतरनाक छ नि त। यथास्थिति यसकारण खतरनाक छन् भ्रष्टाचार व्याप्त छ। यो ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्छ यो सिस्टम यसरी चल्न सक्दैन। 2 भ्रष्टाचारको कारणले, 2 अर्थमन्त्री र गभर्नर बीचको यो कन्तबिजोग नैतिक हिसाबले पनि अर्थमन्त्रीमाथि औँलो ठडिएको छ। तेस्रो पक्ष यो सिस्टमले नै काम गरेको छैन। यो सिस्टम यसकारण असफल छ, एज अ होलमा जताततै समस्या नै समस्या छ। गरिब झन्झन बढ्दैछन्, परनिर्भर हुँदैछ, विदेशीहरूको थिचोमिचो बढ्दैछ, निर्णायक हैसियत यहाँको नेतृत्वले गुमाइसक्यो, हाम्रो साख मर्यादा प्रतिष्ठा केही रहेन भन्छन्। त्यसकारण यो यथास्थिति त यो खतरनाक छ नि त। किन बचाउने यथास्थिति? यथास्थिति भनेको क्षणिक अवधिको लागि मात्रै हो हैन, एउटा क्राइसिस पर्दाखेरिको अवस्थामा क्षणिक अवधिको लागि मात्रै हो। सके त अगाडि बढ्ने हो नि त हैन, सके त अगाडि बढ्ने हो नि त। नसकेको स्थितिमा यथास्थितिमा टाँसिन कोसिस गर्ने कुरा हो। कुरा त त्यो हो नि। त्यस कारणले गर्दाखेरि वो सिस्टममा अहिलेको भ्रष्टाचारी कमिसनखोरी आदि आदि विकृति विसङ्गतिका विषयहरूको बारेमा निश्चित रूपले सिस्टममा धेरै कुराहरू भर पर्छ हैन। अब सिस्टम चाहिँ तपाईँको मैले अघि नै निवेदन गरेँ कि सिस्टम चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादलाई चाहिँ प्रोत्साहित गर्ने प्रकारको सिस्टममा गयो। किन निजीकरण, खुला बजार अर्थतन्त्र, उदारीकरण भनेर भनेको त त्यही नै हो। त्यो वेमा गयो र त्यो वे भनेको के हो त भने त्यसले रुलिङ गर्ने प्रोसिड्युर भनेको प्रक्रिया र विधि भनेको के हो त भन्दाखेरि चाहिँ एउटा त नीति नियममा कन्ट्रोल गर्ने, दोस्रो कुरा चाहिँ पावरलाई चाहिँ सेन्ट्रल कसरी परिचालन गर्ने त भन्दा कमिसन तन्त्रको आधारमा परिचालन गर्ने हैन। कमिसनको आधारमा कमिसनको नेटवर्कहरू बनाएर कमिसनको आधारमा सञ्चालन गर्ने। कमिसन अर्थतन्त्र भनेको भ्रष्टाचारीको अर्थतन्त्र हो हैन, भ्रष्टाचारीको अर्थतन्त्र हो। त्यसले गर्दाखेरि चाहिँ एउटा संस्थागत रूपले कतिपय भ्रष्टाचारी कमिसनका जो प्रवृत्तिहरू देखिएका छन् त्यो कुरा सिस्टममा कतिपय कुराहरू भर पर्छ हैन। दोस्रो कुरा व्यक्तिका चाहिँ आशय र त्रुटिहरू नियतहरूमा पनि भर पर्छ हैन। त्यसलाई चाहिँ अहिलेको सन्दर्भमा के हो त भन्दाखेरि हामीले चाहिँ त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ हो हैन। व्यक्तिगत सन्दर्भमा कतिपय गैर कानुनी ढङ्गले चाहिँ गरिने खालका चाहिँ काम कारबाहीहरू एउटा सिस्टमले हुने खालको कुरा हो। सिस्टमले हुने खालको कुराको बारेमा अहिले हामी चाहिँ टोटली कन्ट्रोल गर्न सक्दैनौँ चाहिँ हैन। व्यक्तिमा देखा परेका भ्रष्टाचारी कमिसनखोरी आदि आदि खालका चाहिँ गैर कानुनी ढङ्गले गर्ने खालका प्रवृत्तिहरू चाहिँ जो देखा पर्छन् त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा हो हैन। त्यो कुराको तुलना गर्ने हो भने चाहिँ विगत कालको चाहिँ ओलीजीको तुलना र पाला र अहिले देउबाजीको बीचको तुलना गर्ने हो भने हैन के देख्छौँ त भन्दाखेरि ओलीजीको पालामा जे जति भ्रष्टाचारीका केसहरू घटना घटे हैन, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट सुन्दाखेरि हेर्दाखेरि र यहाँ घटेका घटनाक्रमहरू हेर्दाखेरि चाहिँ हैन बढीभन्दा बढी चाहिँ बदनामै हुने प्रकारको स्थितिसम्म पनि देखा पर्यो हैन। त्यसलाई त्यो ड्यामेजलाई रोक्ने कोसिस त अहिले भएको छ। टोटली ड्यामेज रोकिसक्यो भनेर भन्न सक्ने अवस्था छैन, रोक्ने प्रयास भएको छ। उदाहरणको लागि भन्नुहोस् तपाईँको चाहिँ के अरे राष्ट्र ब्याङ्कबाट चाहिँ तपाईँ के गरियो त भन्दाखेरि यो कोभिड पछिको चाहिँ अर्थतन्त्र सुधार गर्नुपर्छ, पर्यटन क्षेत्र लगायतका विभिन्न क्षेत्रहरू सुधार गर्नुपर्छ भन्ने नाममा चाहिँ तपाईँको चाहिँ 2 खरब चाहिँ हैन सहुलियतपूर्ण प्रकारको ऋण निकास गर्ने भनेर ऋण निकास गर्ने कुरालाई चाहिँ अन्यथा मान्न सकिँदैन। तर त्यसको लगानी गर्ने कहाँ हो त भन्दाखेरि त अर्थतन्त्रलाई इम्प्रुभ गर्न सुधार गर्नलाई त चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो नि।
कृषिमा पनि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो, उद्योगमा पनि उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु पर्यो। त्यो 2 खर्ब कता लगानी गर्नु भयो कता त भन्दाखेरि त्यो त उत्पादनमूलक क्षेत्रमा लगानी नगरिकन चाहिँ तपाईँको चाहिँ अरू व्यवसायको नाममा चाहिँ तपाईँ घर जग्गामा लगानी गर्यो, अनुत्पादक क्षेत्रमा लगानी गर्यो, सेयर मार्केटमा लगानी गर्यो, अनुत्पादक क्षेत्रमा लगानी गर्यो। अनुत्पादक क्षेत्रमा लगानी गरेपछि त के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले त के गरिदियो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आन्तरिक उत्पादन चाहिँ ह्रास हुँदै जाने, उत्पादन नहुने, अनि उपभोगको लागि विदेशी सामान चाहिँ हरवार्ती आउने चाहिँ विदेशी सामान चाहिँ आयात बढ्न थाल्यो चाहिँ। विदेशी सामान आयात बढ्न थाल्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ शोधानन्तर स्थितिमा व्यापार घाटा भत्तै गुणात्मक रूपले बढ्न थाल्यो हैन, त्यसको असर त्यहाँ पैदा भयो। दोस्रो के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उत्पादन नभएपछि वस्तुको चाहिँ के अरे मुद्राको मूल्याङ्कन त चाहिँ घट्दै जान्छ, मूल्य त घट्दै जान्छ, डेभल्युसन त चाहिँ हुँदै हुँदै जान्छ चाहिँ हैन। त्यसले चाहिँ बजारमा चाहिँ मूल्य वृद्धि हुने कुरा स्वतः हुने भयो चाहिँ। यस्ता यस्ता प्रकारका नकारात्मक चाहिँ प्रवृत्तिहरू देखिन्छन् हैन। अब एवं प्रकारले चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ कतिपय गैर कानुनी ढङ्गले चल्ने चाहिँ हुन्डी व्यापारी चाहिँ भनौँ, हुन्डी व्यापारीको चाहिँ तपाईँ गैर कानुनी ढङ्गले हुन्डी व्यापारी चल्यो। त्यसले गर्दाखेरि रेमिटेन्सबाट आउनु पर्ने चाहिँ तपाईँको चाहिँ रकम चाहिँ रेमिटेन्स चाहिँ ब्याङ्कको थ्रु त आएन चाहिँ, त्यो तपाईँको अर्थमन्त्रीले रोक्न सक्नु भएन, अब असफल हुनुभयो। अब अर्को ढङ्गले चाहिँ आयो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि राष्ट्र ब्याङ्कमा जति चाहिँ विदेशी मुद्राको सञ्चित हुनुपर्ने हो, विदेशी रेमिटेन्सले धान्दिरहेको अवस्था हो, त्यो पनि चाहिँ ह्रास हुने भयो। यस्ता खालका चाहिँ जो चाहिँ समस्याहरू जो छन् त्यो समस्याहरू अहिले मात्रै क्रिएट भएको समस्या त होइन त, विगत कालदेखि नै क्रिएट हुँदै हुँदै आइरहेको समस्या हो हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ चेन मतलब चेन इफेक्ट भनेर भन्छ नि, व्यापार घाटा हुन्छ, डलरमा भुक्तानी गर्नु पर्यो, सञ्चित कोषमा डलर त कम हुने स्वतः भइहाल्यो चाहिँ हैन। त्यसको चाहिँ भरतोल कहाँबाट गर्ने हो त भन्दाखेरि रेमिटेन्सबाट गर्नुपर्ने, रेमिटेन्स चाहिँ के अरे उसले चाहिँ हुन्डी व्यापारीले गर्दाखेरि चाहिँ अलग ढङ्गले चाहिँ आउने भयो, फरक बाटोबाट आउने भयो, राष्ट्रलाई त मुनाफा त केही पनि नहुने भयो चाहिँ। यस्ता यस्ता खालका चाहिँ चेन अफ इफेक्ट भनेर भनिन्छ। एक ठाउँमा मिस्टेक गरिसकेपछि, नियमन गर्ने ठाउँमा एक ठाउँमा मिस्टेक भएपछि त्यसको चेन अफ इफेक्ट चाहिँ पर्दै जान्छ हैन। त्यस कारणले विगत कालको कतिपय चाहिँ प्रकारका गलत प्रकारका निर्णयहरूले गर्दाखेरि पनि चेन इफेक्टको परिणामस्वरूप अहिले यस्तो परिरहेको छ। अब यहाँसँग कार्यक्रमको यसलाई कति सुधार गर्न सके, एक मात्रै के भने कि अब यो मन्त्रीमण्डल यो आगामी निर्वाचन पश्चात स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि चाहिँ पुनर्गठन हुन्छ र जो केही असफल मन्त्रीहरू फालिन्छन् र नयाँ खाले अवस्था बन्छ, सुनिन्छ त्यस्तो हो। अब खै अब त्यो त अब चाहिँ तपाईँ पार्टीको एउटा निर्णायक हैसियतमा रहेको व्यक्ति भएको अब यो विषयमा के हो किनभने डेलिभरी छैन मन्त्रीहरूको क्षमतामा, मन्त्रीमण्डलको कुरा भनेको पार्टीबाट आएका मानिसहरूको मन्त्रीमण्डलको कुरा भनेर भनेको सबैलाई स्थिरता साथ स्थायित्व साथ नै भइरहन्छ भन्ने होइन। पार्टीले र नेताहरूले आवश्यकता अनुसार थपघट फेरबदल गर्नै सक्दैन भनेर भन्न नसकेला हैन, त्यो हुन सक्छ हैन। सिस्टमलाई नै आँच पुग्ने, सिस्टमलाई नै भताभुङ पार्ने तहसम्मको चाहिँ प्रक्रियामा अहिले जान सक्ने अवस्था होइन हैन। सामान्य प्रकारको सुधारहरू, सानोतिना मात्रात्मक प्रकारका परिवर्तनहरू, सुधारहरू गर्ने प्रक्रियाको सन्दर्भमा चाहिँ हुनसक्छ मन्त्रीमण्डलको चेन्ज फेज अदलाबदलीहरू चाहिँ हुनै सक्दैन भनेर भन्न सकिँदैन चाहिँ। हस्, म तपाईँले यो आजको एकदम तपाईँको व्यस्त समयका बावजुद पनि मलाई समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देव गुरुङ, नेकपा माओवादी केन्द्रका नेता तथा प्रमुख सचेतक, प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।